भोलि डाकिएको बन्दलाई चालक महासंघले समर्थन नगर्ने घोषणा गरेको छ। महासंघका अध्यक्ष महेन्द्र गुरुङ अनि सचिव वाङदी तामाङले आज एउटा पत्रकार सम्मेलन डाकेर उक्त कुराको घोषणा गरेका छन्। विगतका बन्दहरूले चालकहरूलाई धेरै मर्कामा पारिसकेको कारण अब उपरान्त कुनै पनि बन्दलाई चालकहरूले समर्थन नगर्ने पनि उनीहरूले बताएका छन्। हामी चालक महासंघले यो कुरो प्रेस मिडियाबाट सुन्नमा आयो। यसोसले हामीले अहिले अचानक हामीले एक्जिक्युटिभ मिटिङ डाक्यौँ र सबै प्रतिनिधिहरूको सरसल्लाह सुन्यौँ, उहाँहरूको गुनासो उहाँहरूको दुखेसो सुने पश्चात हामी यो बन्दलाई समर्थन नगर्ने चालक महासंघले घोषणा गरे। आज त्यो ठिकै हो, राजनीतिक हिसाबले घरि गोर्खाल्यान्ड भन्छ घरि के भन्छ, तर यहाँनिर ग्रासरुटमा खटिखाने चालकहरू भर्खरै मात्र कोभिडबाट अलिकति उठ्दै गरेको चालकहरू त्योभन्दा अगाडिको 105 दिनको बन्ददेखि लिएर धेरै समस्यामा चालकहरू परेको छ। तर कुनै पनि नेताले कुनै पनि पोलिटिकल लिडरले आज चालकको घरको अवस्था सोचेको छैन। चालकहरूले जति नै बन्द गरे भने पनि नेतृत्वहरूले बन्द गरे भने पनि इएमआई तिर्नै पर्छ, टोकन ट्याक्स तिर्नै पर्छ, आफ्नो छोराछोरी पढाउनु पर्छ। यो समयमा भर्खर भर्खर स्कुल लाग्दैछ, चालकको पनि छोराछोरीहरू छ, उनीहरूलाई एक दुई पैसा कमाएर दिनुपर्ने, घरमा दिनुपर्ने। त्यो सँगसँगै अब टुरिस्ट सिजन लाग्दैछ, एक दिनको बन्दले गर्दाखेरि महिनौ दिन इफेक्ट पर्छ चालकहरूलाई, किनभने टुरिस्टहरूले बन्द अशान्ति भन्ने बित्तिकै यस ठाउँमा आउनु बन्द गरिदिन्छ। यसोसले पनि गोर्खाल्यान्ड हामी सम्पूर्ण चालकहरूको माग हो, तर यो गोर्खाल्यान्ड यदि बङ्गाल सरकारले दिन्छु भन्दा हुन्छ अथवा एक दिन बन्दखेरि गर्दाखेरि गोर्खाल्यान्ड हुन्छ भनेदेखि हामी समर्थन गर्ने हो। तर केवल यहाँ भावनाको राजनीति भएर चाहिँ धेरैभन्दा धेरै चालकहरू ठगिएको छ। यसोसले गर्दाखेरि हामी चालकहरूको पक्षमा बनिएको चालक महासङ्घ हो र चालकहरूको दुखेसो बुझेर चाहिँ आज हामीले यो बन्दलाई समर्थन नगर्ने चाहिँ हामीले निर्णय लिएको हो। भोलि त्यो बन्द डाकिएको छ पहाड, अनि अहिले हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो कि आज मिटिङ गरेर सबैको सङ्गठनको रायहरू सुनेर बन्द नगर्ने घोषणा भएको छ। अनि गर्नु पनि किन भन्ने कुरामा आजको दिनमा हामी सरसल्लाह गर्दाखेरि विगतको त्यो स्ट्राइकले यति साह्रो डरलाग्दो अब मार्गाम परेको छ चालकहरू, है भर्खर भर्खर उठ्नु थालेको छ। त्यहीमाथि कोभिड सँगसँगै अब भोलिको दिनमा माध्यमिक पनि छ, अघि धेरै कुरोहरू छ नि। अब उसो चाहिँ सायदै मलाई लाग्छ कि कुनै पनि बन्द चाहिँ चालक महासङ्घले चाहिँ स्वीकार्दैन, किनभने धेरैपल्ट बन्द गरे नि त त्यसको फल के छ भन्दाखेरि जिरोमा छौँ हामी। आज जाति र माटो भनेर चाहिँ पेट कस्ने भोक भोकै बस्ने चाहिँ ड्राइभरहरू हो नि त। सायदै जति पनि चालकहरूले आज यो जाति र माटोको लागि योगदान गर्छ अरूको त्यति हुँदैन, किन सरकारी कर्मचारीले तलब पाइरहेको हुन्छ। बिजनेसलाई पनि भनौँ भने अलिकति सामानहरूको दाम बढाइरहेको बेचिरहेको हामी हेर्छौँ काहीँ न काहीँ, तर सबैभन्दाखेरि दुःख पाउने चाहिँ चालक ड्राइभरहरू छ, किनभने प्रशासनको पनि चापाकमा पर्छ। भोलि दिनमा तिम्रो पर्मिट क्यान्सल गर्छु भन्ने बितेको दिनहरूमा पनि आयो, त्यो हामीले सयौँ नि धेरै कुरो, तर अब उसो त हामी यथार्थमै हिँड्नुपर्छ। रातभरि देउसी पनि ओडालमा खेलेर हुँदैन, घरमै खेल्नु पर्यो नि त देउसी। अब आज भोलि चाहिँ चालकहरूले हामीलाई यसरी उल्टा पो सम्झाउँछ, हामी पनि सचेत हुनुपर्छ। अब प्राय प्राय आजको दिनमा चालकदेखि लिएर आम मान्छे स्टाक भनेपछि चाहिँ पछाडि भागिहाल्छ, किनभने त दुःख छ नि त, हिजो झेले नि त त्यो पीडाहरू। अनि हामी कुनै जाति विरोधी होइनौँ, माटो विरोधी पनि होइनौँ, तर गाडी चाहिँ बन्द हुँदैन हाम्रो, किनभने हामी गाडी चलाएर रोजीरोटी चलाउनुपर्छ, टुरिस्ट गरेर खानुपर्छ। अब जब कुनै पनि जग्गामा बन्द हुन्छ भने निश्चय नै त्यहाँको इकोनोमिक ब्यान्ड हुन्छ, मान्छे आउँदैन नि त। जब बाहिरको मान्छे नै आउँदैन भने गाडी कसरी चलाउने, कसरी ट्याक्स तिर्ने? अहिले भर्खरै मात्रै सरकार उसले जुन भनेको छ भिएलडिस भेकल लोकेसन ट्र्याकिङ डिभाइस यो अप्रेल मार्चभित्रमा लाउनु पर्ने भन्ने निर्देश आएको छ। यही चालक महासङ्घले गएर अपिल गरेको छ कि आज भोलि हाम्रो स्कुलको फी तिर्नुपर्छ, अलिक पछाडि अलिकति हामीलाई रिल्याक्सेसन दिनुहोस् भनेर। अब यस्तो स्थितिमा अब यो बन भन्ने कुरो भयो भने सायदै भोलिको दिनमा गाह्रो पर्छ है। अब हाम्रो कुरो यही हो, एज म एउटा सचिवको नातामा एउटा प्रेस स्टेटमेन्ट तपाईँहरूकोबाट
सम्पूर्ण चालकहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ। हामी भावनामा चाहिँ हिँड्नु हुँदैन। अब बन्द नै विकल्प होइन नि त। कुनै पनि हाम्रो जातिगत इस्यु, माटिगत इस्यु छ भने अब किन बन्दलाई फोकस गर्नु, अरू कुरो अप्नाउनु सक्छ नि त्यसलाई। त्यो गरेर गऱ्यो भने राम्रो हुन्छ। सरकारलाई प्रेसर गर्ने काम हो, विशेष त केन्द्र सरकारलाई प्रेसर गर्नु पऱ्यो। यो कुरो म्याटर केन्द्र सरकारको कुरो हो, गोर्खाल्यान्ड स्टेटको म्याटर होइन। भोलि स्टेटले चाहेर दिन्छु भने पनि उसले दिनु सक्दैन, दिँदिन भने पनि स्टेट कोही पनि होइन। किनभने उसको जुन यसको क्षमता खालि सेन्ट्रलमा छ, यो सब आम मान्छेले बुझ्छ। अनि आजभोलि सानसानो राजनीति गरेर चाहिँ अब आम मान्छेले दुःख चाहिँ नपाओस् न। अहिले हाँसिरहेको पहाड छ, दुःख सुख बल्ल बल्ल यस्तो अवस्थामा आइरहेको छ, बल्ल बल्ल हाँस्नु कोसिस गर्दैछ है। यसलाई यसरी नै हामीले चलाउनुपर्छ भनेर चाहिँ हाम्रो विचार।